नमस्कार सबैजनालाई म जित कुमार चौलागे तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज म एप्लाइड मेकानिक्स पार्ट 3 लिएर आइसकेको छु। एप्लाइड मेकानिक्सको पार्ट 3 मा आज म एउटा न्यूमेरिकल लिएर आएको छु। यदि तपाईले पार्ट 1 पार्ट 2 हेर्नु भएको छैन भने हेर्नु होला, म डिस्क्रिप्सन बक्समा त्यो राख्दिने छु। र पार्ट 3 मा चाहिँ आज मसँग एउटा न्यूमेरिकल छ। न्यूमेरिकल हेरौं। ए देखि एफ सम्म हामीसँग एउटा बीम छ। यो चाहिँ नि ओभरह्याङ्गिङ बीम हो, सिम्पली सपोर्टेड ओभरह्याङ्गिङ बीम। यहाँ बी र सी मा चाहिँ यसको बी मा हिन्ज सपोर्ट छ र ई मा रोलर सपोर्ट छ र यसको दुईतिर यो ओभरह्याङ्ड भएको छ, त्यसैले सिम्पली सपोर्टेड ओभरह्याङ्गिङ बीम हो। अब यसमा लोडहरू लागेको हेर्दाखेरि पोइन्ट सी मा हामी देख्न सक्छौं 40 किलो न्यूटनको पोइन्ट लोड, डी मा देख्न सक्छौं 30 किलो न्यूटनको पोइन्ट लोड। त्यसैगरी डी पोइन्टमा हामी देख्न सक्छौं एउटा क्लकवाइज मोमेन्ट 20 किलो न्यूटन मिटर। त्यसपछाडी ए देखि सी मा हामीसँग यूडीएल छ। यूडीएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड 10 किलो न्यूटन प्रति मिटरको गतिमा अगाडि बढिरहेको छ। र अर्को ई देखि एफ सँग चाहिँ हामीसँग यूभीएल छ, युनिफर्मली भेराइङ लोड, जुन 0 देखि 20 किलो न्यूटन पर मिटर यसको हाईएस्ट इन्टेन्सिटी, यसको लोएस्ट इन्टेन्सिटी 0 किलो न्यूटन हुँदै र यो 20 किलो न्यूटन प्रति मिटरको एउटा हामीसँग यूभीएल छ। र यसको डिस्टेन्स हेर्ने हो भने ए देखि बी हामीसँग 2 मिटर, बी देखि सी 2 मिटर, सी देखि डी 2 मिटर, डी देखि ई 2 मिटर, त्यसैगरी ई देखि एफ 2 मिटर। ल अब हामी लागौं यसको सोलुसन तर्फ। सो यसको सोलुसनमा जाँदाखेरि हामीले सबैभन्दा पहिला बनाउने भनेको फ्री बडी डायग्राम हो, एज आई अलवेज सेड इन माई पार्ट 2 एज वेल। फ्री बडी डायग्रामको लागि मैले यहाँ ए देखि एफ सम्म पहिला एउटा लाइन ताने। त्यसपछाडी मसँग यहाँ भएको लोडहरू जुन सी पोइन्टमा 40 किलो न्यूटनको पोइन्ट लोड छ त्यसलाई मैले यहाँ नोट गर्छु। त्यसपछाडी डी को 30 किलो न्यूटन लोडलाई पनि मैले यहाँ नोट गर्छु। त्यसपछाडी 20 किलो न्यूटन मिटरको मसँग यहाँ एउटा मोमेन्ट छ, सेल्फ मोमेन्ट, त्यसलाई पनि मैले यहाँ नोट गरेँ। र यहाँ हेर्न सक्छौं हामी बी मा हामीसँग हिन्ज सपोर्ट छ र ई मा रोलर सपोर्ट छ। मैले पार्ट 1 मा पनि भनेको थिएँ, यदि हामीसँग कुनै पनि स्ट्रक्चरमा यदि हिन्ज सपोर्ट छ भने त्यसले भर्टिकल र होरिजेन्टल फोर्स दुईटै फोर्सलाई रेसिस्ट गर्न सक्छ। त्यसैले यहाँनेर बी पोइन्टमा चाहिँ हामीसँग एउटा भर्टिकल फोर्स आउँछ आरबीवाई र अर्को होरिजेन्टल फोर्स आउँछ आरबीएक्स, र ई मा चाहिँ हामीसँग रोलर सपोर्ट हो। र यदि रोलर सपोर्ट हो भनेदेखि हामीसँग यहाँनेर यसले रेसिस्ट गर्न सक्ने भनेको एउटा भर्टिकल फोर्स मात्रै हो, त्यसैले यहाँ एउटा भर्टिकल रिएक्सन आउँछ आरईवाई। अब यहाँ हामी देख्न सक्छौं यूडीएल जुन ए देखि सी सम्म छ 10 किलो न्यूटन प्रति मिटर, यसलाई चाहिँ हामीले पोइन्ट लोडमा कन्भर्ट गर्छौं। यो हुन त नगरिकनै गर्दा पनि हुन्छ, तर इजिनेसको लागि हो यो। तपाईले यदि यसलाई पोइन्ट लोडमा कन्भर्ट गरेर अगाडि बढ्नुभयो भने सजिलो हुन्छ क्याल्कुलेसन गर्न। र यो ए देखि सी सम्म यो 10 किलो न्यूटन प्रति मिटरको यूडीएल हुनु भनेको यो यूडीएल ए देखि बी सम्म पनि हुनु हो 10 किलो न्यूटन प्रति मिटर। त्यसैले यो ए बी को सेक्सनमा हेर्दाखेरि यदि यसलाई हामीले पोइन्ट लोडमा कन्भर्ट गर्ने हो भनेदेखि यहाँ हेर्नुस्, यूडीएल को केसमा के हुन्छ भने यसको इन्टेन्सिटी 10 इन्टु यसको डिस्टेन्स भनेको कति छ ए देखि बी 2 मिटर, 10 इन्टु 2 यो भनेको 20 किलो न्यूटन। सो 20 किलो न्यूटनको पोइन्ट लोड आउँछ र यो एक्ट चाहिँ कहाँ गर्छ भन्दाखेरि यो डिस्टेन्सको मिडमा, अर्थात् इट एक्ट्स इन 2/2 द्याट इज 1 मिटर। यो डिस्टेन्समा चाहिँ गएर के गर्छ त यो लोडको इन्टेन्सिटी पोइन्ट लोड इन्टेन्सिटी भएर यहाँ लाग्छ। यो लोडको पोइन्ट लोडमा हामीले कन्भर्ट गर्यौं भने 20 किलो न्यूटनको पोइन्ट लोड चाहिँ यसको मिड पोइन्टमा गएर लाग्छ। मिड पोइन्टमा गएर लाग्नु भनेको यहाँ हेर्न सक्छौं हामी यसले यो 2 मिटर डिस्टेन्सलाई 1 मिटर अनि 1 मिटरमा डिभाइड गर्यो है। त्यसैगरी यो 10 किलो न्यूटन प्रति मिटरको यूडीएल त बीसी मा पनि हो, हामी हेर्न सक्छौं बीसी मा पनि हो यो। र यो बीसी मा पनि यसको इन्टेन्सिटी अब हामीले पोइन्ट लोडमा यसलाई कन्भर्ट गर्ने हो भने 10 इन्टु 2 नै हो यहाँ पनि। सो 10 इन्टु 2 20 किलो न्यूटन, 20 किलो न्यूटन। र यो 20 किलो न्यूटन पनि कहाँ एक्ट गर्छ त भन्दा यो बीसी को मिड पोइन्टमा एक्ट गर्छ। र मिड पोइन्टमा एक्ट गर्नु भनेको यसले यो बीसी लाई जुन 2 मिटरको हाम्रो डिस्टेन्स छ यसलाई 1 मिटरमा डिभाइड गर्छ। ओके, सो यूडीएल सक्यो। अब हेरौं यूभीएल, ईएफ यूभीएल। यो यूभीएल लाई पनि हामीले पोइन्ट लोडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ यूडीएल को जस्तो अलि छैन। यो यूडीएल मा चाहिँ 10 इन्टु 2 हामीले जस्ट यसको इन्टेन्सिटी अनि इन्टु डिस्टेन्स गरेर पोइन्ट लोडमा कन्भर्ट गर्छौं भने यूभीएल को केसमा चाहिँ हेर्नुस् यो ट्रायंगुलर भेरिएसन छ। ट्रायंगुलर भेरिएसन छ भने यहाँ हेर्नु होला यसको चाहिँ हाफ बेस इन्टु हाइट। बेस भनेको हामीसँग छ 2 मिटर, 2 इन्टु हाइट चाहिँ हामीसँग 20। सो यसको पोइन्ट लोड भनेको चाहिँ 20 किलो न्यूटन नै हुन आउँछ। सो इट इज पोइन्ट लोड 20 किलो न्यूटन। अब यो एक्ट चाहिँ कहाँ गर्छ त भन्दाखेरि हेर्नुस् यूडीएल मा चाहिँ यो एक्ट मिड पोइन्टमा गर्थ्यो, यसले यसरी डिस्टेन्सलाई आधा आधामा भाग गर्थ्यो। तर यूभीएल को केसमा, युनिफर्मली भेराइङ लोडको केसमा चाहिँ अब यसले मिड पोइन्टमा एक्ट गर्दैन। अब यसले कहाँ एक्ट गर्छ त भन्दाखेरि यो ई पोइन्टबाट हेर्नुस् जहाँनेर यसको एंगल लेस छ, यो ई पोइन्टबाट चाहिँ यसले एक्ट गर्ने भनेको
2/3 अफ यो डिस्टेन्स अर्थात् 2 मिटर यहाँ गएर एक्ट गर्छ र यो हाम्रो क्यालकुलेसन गर्दा 1.33 हुन आउँछ। त्यसैले यहाँनिर डिस्टेन्स हेर्नुहोस् ईबाट 1.33 मा छ अनि एफबाट चाहिँ 0.66 मा छ। त्यसै गरी एफबाट यदि यसको डिस्टेन्स क्यालकुलेसन गर्ने भने 1/3 अफ 2 हो, त्यो भनेको 0.66 हुन आउँछ। सो यसरी यो युबिएलको इन्टेन्सिटी चाहिँ यहाँनिर एक्ट गर्छ, तर कहाँ एक्ट गर्छ त भन्दा ईबाट 2/3 को डिस्टेन्समा, एफबाट 1/3 को डिस्टेन्समा। ओके, सो दिस वाज आवर फ्री बडी डायग्राम। र अब यो फ्री बडी डायग्राम पछि हामी लाग्छौँ हाम्रो सेकेन्ड पार्टतर्फ, त्यो चाहिँ सपोर्ट रियाक्सन क्यालकुलेसन हो। सबभन्दा पहिला क्वेसनलाई फ्री बडी डायग्राममा डिभाइड गर्नु हो, अब सपोर्ट रियाक्सन क्यालकुलेसनमा लागौँ। सपोर्ट रियाक्सन क्यालकुलेसन भनेको चाहिँ हामीले त्यही इक्वेसन अफ इक्विलिब्रियम लगाएर सल्भ गर्ने हो। मैले पार्ट 1 मा पनि भनेको थिएँ स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनहरू के हुन्छ भनेर, र यसमा समेसन एफएफ एक्स इक्वल टु 0 सबैभन्दा पहिला, र यहाँनिर होरिजेन्टल फोर्स हो। यो होरिजेन्टल फोर्स र राइटतिर गएको फोर्सलाई मैले पोजिटिभ भनेर नोट गरेको छु। र यो बिममा यदि तपाईँले अब हेर्नुहुन्छ भने हामीसँग राइटतिर गएको लोड भनेको त यही आरबिएक्स मात्रै छ। सो आरबिएक्स इक्वल टु 0 सक्यो। हाम्रो कन्सर्न भनेको सपोर्ट रियाक्सन निकाल्नु भनेको यही आरबिएक्स, आरबिवाई र आरयुवाई निकाल्नु हो। आरबिएक्स निक्लियो। अब हामीसँग सेकेन्ड स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन छ समेसन एफएफवाई इक्वल टु 0 एन्ड अपवार्ड पोजिटिभ। अब समेसन एफएफवाई इक्वल टु 0 गर्ने, अब यो चाहिँ भर्टिकल फोर्सहरूलाई हेर्ने हो यो बिममा लागेको, र त्यसमा अपवार्डतिर गएका फोर्सहरूलाई चाहिँ हामीले पोजिटिभ लिन्छौँ र डाउनवार्डतिर गएको फोर्सहरूलाई चाहिँ हामी नेगेटिभ लिन्छौँ। अब यो बिममा तपाईँले हेर्दाखेरि यहाँ हेर्नुहोस् यो आरबिवाई र आरयुवाई चाहिँ दुइटै अपवार्ड गइराखेको छ यो रियाक्सनहरू, त्यसैले पोजिटिभ आरबिवाई पोजिटिभ आरयुवाई है। र यो 20 किलोन्युटन हेर्नुहोस् त डाउनवार्ड छ -20, यो 20 किलोन्युटन डाउनवार्ड छ -20, यो 40 किलोन्युटन डाउनवार्ड छ -40, यो 30 किलोन्युटन डाउनवार्ड छ -30, र यो 20 किलोन्युटन डाउनवार्ड छ -20 इक्वल्स टु 0। यसमा यो मोमेन्टको कुरा आउँदैन। समेसन एफएफवाई इक्वल टु 0 मा भर्टिकल फोर्सको मात्रै कुरा आउँछ। र योलाई सल्भ गर्दाखेरि हामीले यहाँ एउटा इक्वेसन पाउँछौँ आरबिवाई प्लस आरयुवाई इक्वल्स टु 130 किलोन्युटन। यसलाई मैले इक्वेसन आई भने, ठिक छ, इक्वेसन आई भने। ओके, अब यस पछाडि हामी जाऊँ फर्दर अगाडि। समेसन एफएफएक्स पनि सक्यो, समेसन एफएफवाई पनि सक्यो, र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि समेसन अफ मोमेन्ट इक्वल टु 0 गर्छौँ। अर्थात् हाम्रो स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनमा समेसन अफ मोमेन्ट इक्वल टु 0 हो हाम्रो थर्ड इक्वेसन। र अब यसमा तपाईँले जुनसुकै पोइन्टमा बसेर पनि मोमेन्ट लिन सक्नुहुन्छ, तर सकभर यस्तो पोइन्टमा बस्दा राम्रो हुन्छ जहाँ बस्दाखेरि कुनै एउटा रियाक्सनको भ्यालु आओस्। हुन त हामीले इक्वेसन बनाएर यसलाई सल्भ गर्न सक्छौँ जहाँ बसेर मोमेन्ट लिए पनि, तर पनि सकेसम्म कुनै रियाक्सनको भ्यालु आउने गरी तपाईँले मोमेन्ट लिनुभयो भने तपाईँलाई इजी हुन्छ। त्यसैले म यहाँनिर हेर्नुहोस् यो बी पोइन्टमा बसेर मोमेन्ट लिन्छु। यो बी पोइन्टमा बसेर मोमेन्ट लिँदा के हुन्छ, यो आरबिवाई आरबिएक्सले त यो बी पोइन्टमा मोमेन्ट दिँदैन, बाँकी लोडहरूले मोमेन्ट दिने हो, र त्यो क्यालकुलेसन गर्दा मलाई आरयुवाईको भ्यालु निकाल्न सजिलो हुन्छ। त्यसैले हेर्नुहोस् त मैले समेसन अफ मोमेन्ट एबाउट बी इक्वल्स टु 0 गरेँ, र बी इक्वल्स टु 0 गर्दा मैले यहाँनिर भएको जति पनि लोडहरू छ त्यसले क्लकवाइज मोमेन्ट पोजिटिभ भनेर मैले यहाँ नोटेसन दिएको छु। अर्थात् यहाँनिर भएको लोडहरूले यो बी पोइन्टमा जति पनि लोडहरूले क्लकवाइज मोमेन्ट दिन्छ त्यसलाई चाहिँ पोजिटिभ लिने, जति पनि लोडहरूले एन्टी क्लकवाइज मोमेन्ट दिन्छ त्यसलाई चाहिँ नेगेटिभ लिने हो। अब यो बी पोइन्टमा हेर्दाखेरि हेर्नुहोस् यो 20 किलोन्युटनको लोड जुन छ, यो 20 किलोन्युटनको लोडले यो बी पोइन्टलाई हेर्नुहोस् त कसरी घुमाउन खोज्छ, एन्टी क्लकवाइज, घडीको उल्टो दिशा एन्टी क्लकवाइज घुमाउन खोजिरहेको छ, एन्टी क्लकवाइज, ठिक छ, एन्टी क्लकवाइज। त्यसैले -20 × 1, 20 × 1। त्यस पछाडि यही बी पोइन्टमा अब यो आरबिवाई र आरबिएक्सले त दिँदैन, अब यो 20 ले हेर्नुहोस् त क्लकवाइज घुमाउँछ यसलाई, कतिमा त 20 × 1 प्लस 20 × 1, ठिक छ। त्यसै गरी यो 40 ले 40 × 1 2, सो प्लस 40 × 2, यो 30 ले 30 × 2 3 एन्ड 4, सो प्लस 30 × 4। त्यसै गरी यो 20 ले हेर्नुहोस् त, यो 20 ले यतापट्टिको 20 है, यो 20 ले 20 इन्टु डिस्टेन्स कति त 1 2 3 4 5 6 7.33, ओके, प्लस 20 × 7.33। त्यस पछाडि यहाँ एउटा सेल्फ मोमेन्ट पनि छ डी पोइन्टमा 20 किलोन्युटन मिटरको क्लकवाइज मोमेन्ट छ, हामीले क्लकवाइज पोजिटिभ लिने भनेका छौँ, त्यसैले प्लस 20। र यो आरइवाई छ अझै हेर्नुहोस् है, यो आरइवाई यसले चाहिँ यो बी पोइन्टमा मोमेन्ट कस्तो दिन्छ त भन्दा है, हेर्नुहोस् त एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, एन्टी क्लकवाइज। त्यसैले माइनस आरइवाई इन्टु डिस्टेन्स कति त 2 2 4 5 एन्ड 6, ओके। सो आरइवाई इन्टु 6 नेगेटिभमा यो गर्दाखेरि मैले पाएँ आरइवाईको भ्यालु 61.1 किलोन्युटन, जुन भ्यालु के छ हेर्नुहोस् त पोजिटिभ छ।
यदि कुनै पनि भ्यालु पोजिटिभ हुनु आयो भनेदेखि मैले सपोज गरेको डिरेक्सन चाहिँ मेरो करेक्ट रहेछ भनेर बुझ्ने हो, अर्थात् आरयुआई अपवार्ड नै हुँदो रहेछ। ठिक छ, यहाँ अपवार्ड दिएको छु। र अघि हामीले इक्वेसन आई निकालेको थियौँ, आरबिवाई प्लस आरयुआई इक्वल टु 130 किलोन्युटन। अब मैले त्यो इक्वेसन आईलाई यहाँ युज गर्छु। हेर्नुहोस् त, आरबिवाई प्लस आरयुआई इक्वल टु 130 किलोन्युटन। र यो युज गर्दाखेरि मैले अब यहाँ आरयुआईको भ्यालु लेख्छु 61.1 किलोन्युटन र आरबिवाईको भ्यालु निकाल्छु 68.9 किलोन्युटन। यो पनि पोजिटिभ आयो हाम्रो, अर्थात् हामीले सपोज गरेको डाइरेक्सन के रहेछ त, ठिक रहेछ, अर्थात् आरबिवाई पनि अप्पर डाइरेक्सनमै हुने रहेछ। सो 68.9 किलोन्युटन अपवर्ड। ओके, सो यसरी मैले सपोर्ट रियाक्सनहरू क्यालकुलेसन गरेँ। अब म यहाँ मेरो सपोर्ट रियाक्सनहरू नोट गर्छु। आरइवाई मसँग छ 61.1 किलोन्युटन, 61.1 किलोन्युटन, एन्ड आरबिवाई छ मसँग 68.9 किलोन्युटन। ओके, 68.9 किलोन्युटन। ठिक छ, अब चाहिँ हामी जाउँ शियर फोर्स क्यालकुलेसनतर्फ। सपोर्ट रियाक्सन निकालिसकेपछि पहिला फ्री बडी डायग्राम, सपोर्ट रियाक्सन, त्यस पछाडि हामीले गर्ने भनेको शियर फोर्स क्यालकुलेसन हो। अब शियर फोर्स क्यालकुलेसनको लागि यहाँ हेरौँ। शियर फोर्स क्यालकुलेसन गर्दाखेरि चाहिँ सबैभन्दा पहिला तपाईँले डिरेक्सन निर्धारण गर्नुपर्ने हुन्छ, ताकि तपाईँ लेफ्टदेखि राइट जाने हो कि राइटदेखि लेफ्ट आउने हो। अब जेनरली हामी लेफ्टदेखि राइट जान्छौँ, अर्थात् अब तपाईँ लेफ्टदेखि राइट जानुहुन्छ भने तपाईँले अब राइटदेखिको लेफ्टलाई चाहिँ बिर्सिदिनुहोस्, त्यसलाई भुलिदिनुहोस्। हेर्नुहोस् त, यदि यो तपाईँको बिम हो भने हाम्रो पोइन्ट अफ कन्सर्नहरू यहाँ ABCDEF यो पोइन्ट अफ कन्सर्न हो, हामी यो पोइन्टहरूमा कन्सर्न हुने हो। र तपाईँले कुनै पनि पोइन्टमा बसेर शियर फोर्स निकाल्दाखेरि अब हामीले राइटतिरको लोड होइन कि लेफ्टतिरको लोडहरू हेर्ने है। यो पोइन्टमा बस्नुहुन्छ भने यसको लेफ्टतिरको लोड, यो पोइन्टमा यसको लेफ्टतिर, यो पोइन्टमा यसको लेफ्टतिर, यसरी हेर्दै जाने हो शियर फोर्समा। र फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा के भने प्रत्येक पोइन्ट अफ कन्सर्नमा हामीले लेफ्ट राइट गर्दै चाहिँ गर्नुपर्ने हुन्छ, अर्थात् त्यो फर्दर बुझिहाल्नुहुन्छ, हेर्दै जानुहोस्। अब सबैभन्दा पहिला शियर फोर्स एट ए लेफ्ट है, हामीले ए पोइन्टमा पनि प्रत्येक पोइन्ट अफ कन्सर्नमा लेफ्ट राइट चाहिँ गर्नैपर्छ। तर लोड हेर्ने चाहिँ जुनसुकै पोइन्टमा बसेर पनि हामीले हेर्ने भनेको लेफ्टतिरदेखि राइटतिर गइरहेको लोडहरू, राइटदेखि लेफ्टको तपाईँले अब टेन्सन पनि छोडिदिनु, साइन कन्भेन्सनलाई पनि तपाईँले दिमागमा बर्डन गरिराख्नु पर्दैन। सो लेफ्टदेखि राइट हेर्दा अपवर्ड पोजिटिभ, डाउनवर्ड नेगेटिभ। सो यहाँ हेरौँ शियर फोर्स एट ए लेफ्टमा। अब तपाईँ शियर फोर्स एट ए लेफ्ट हो हेर्ने हो भने यो एमा बस्नुहोस् र लेफ्टतिर हेर्नुहोस्, एमा बस्नुहोस् र लेफ्टतिर हेर्नुहोस्, केही लोड छ छैन। सो शियर फोर्स एट ए लेफ्ट इज इक्वल टु 0। अब शियर फोर्स एट ए राइटमा चाहिँ के हुन्छ भने यो लेफ्टको लोड पहिला ट्रान्सफर गर्नुपर्ने हुन्छ, यो रुल हो हेर्नुहोस् है, 0 यो ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि प्लस कुनै पनि पोइन्टमा राइटको भ्यालु हामीले निकाल्न खोज्दाखेरि चाहिँ त्यो पोइन्टमै लागेको लोडलाई पनि अब हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। लेफ्टको त ट्रान्सफर हुन्छ नै, र राइटमा लागेको, राइट हेर्दाखेरि चाहिँ त्यही पोइन्टमा लागेको लोड। अब यो ए पोइन्टमा कुनै लोड छ र ए पोइन्टमै त कुनै पनि लोड छैन, सो 0, र यो भ्यालु पनि के आयो, 0 नै आयो। अब शियर फोर्स एट बी लेफ्टको पाली हेर्नुहोस् है, ए राइट पछि बी लेफ्ट। अब यो बी लेफ्टमा जाँदा तपाईँले ए राइटको ट्रान्सफर गर्नुहुन्छ, 0 आइसक्यो यहाँ। र अब बीमा बस्नुहुन्छ, फ्री बडी डायग्रामको बीमा बस्नुहुन्छ, अनि लेफ्टतिर हेर्नुहुन्छ। हेर्नुहोस् त, ए को राइटसम्म हामीले सकिसक्यो हो, अर्थात् ए पोइन्टसम्मको कुरा सकिसक्यो हो, ए पोइन्टसम्मको है। अब बी लेफ्ट हेर्दा यहाँ हेर्नुहोस् त 20 किलोन्युटन कता गइरहेको छ, डाउनवार्ड गइरहेको छ। त्यसैले यहाँनिर तपाईँले के गरिदिनु पर्यो, लेफ्ट पार्टमा 0 त यो ट्रान्सफर भइसकेको थियो, -20। किन माइनस, डाउनवार्ड फोर्स त नेगेटिभ हो, -20, र यो गर्दा -20 किलोन्युटन आउँछ। त्यसै गरी अब हामी हेर्छौँ यही बी पोइन्टमा राइट, र बी पोइन्टमा राइट हेर्दाखेरि चाहिँ तपाईँले लेफ्टको भ्यालुलाई फेरि ट्रान्सफर गर्नु पर्यो, -20। अब राइट हेर्ने भनेको त्यही पोइन्टमा लागेको लोडलाई पनि हेर्ने हो। अब बी को राइट हेर्नु भनेको तपाईँले लेफ्टसम्म त यसको काम सकिसक्यो। सो बी को राइटमा बीकै पोइन्टमा लागेको लोड, अब बी पोइन्टमै लागेको लोड चाहिँ कुन हो त भन्दा आरबिवाई हो, अर्थात् 68.9 हो, जुन अपवर्ड गइरहेको छ। त्यसैले हेर्नुहोस् बी राइटमा -20 त सधैँ थियो, प्लस 68.9, यो गर्दा 48.9 किलोन्युटन आउँछ। त्यस पछाडि अब बी राइट पनि सक्यो। अब सी लेफ्ट गर्दाखेरि तपाईँ सी पोइन्टमा बस्नुहुन्छ, ठिक छ, सी पोइन्टमा बस्नुहुन्छ र लेफ्टतिर हेर्नुहुन्छ। हेर्नुहोस् त कहाँसम्म सकिसक्यो हामीले, बी राइटसम्म सकिसक्यो हो, र यो राइटको यहाँ ट्रान्सफर भइसकेको छ 48.9। बी राइटसम्म सक्नु भनेको बी पोइन्टसम्म सकिनु हो, बी पोइन्टसम्म होइन। अब सी लेफ्ट हेर्दा कुन लोड बाँकी छ, 20 किलोन्युटनको डाउनवर्ड फोर्स बाँकी छ। त्यसैले सी लेफ्ट गर्दाखेरि 48.9 -20, यो गर्दा 28.9 किलोन्युटन। अब सी राइट गर्दा तपाईँले यो लेफ्टलाई त ट्रान्सफर गर्नै पर्यो, पोजिटिभ 28.9 किलोन्युटन, र सी राइट हेर्दाखेरि सी पोइन्टमै लागेको लोडलाई हेर्ने हो। अब सी पोइन्टमा लागेको लोड भनेको के छ हेर्नुहोस् त, 40 किलोन्युटनको डाउनवार्ड छ। त्यही भएर सी राइट गर्दा यो 28.9 -40, यो भनेको -11.1 किलोन्युटन आउँछ। त्यस पछाडि हामी जाउँ डी लेफ्टमा। डी लेफ्टमा जाँदाखेरि सी राइटको तपाईँले ट्रान्सफर गर्नै पर्यो, -11.1, र डी लेफ्ट भनेको अब डीमा बस्नुहुन्छ, तपाईँ डीमा बस्नुहुन्छ र लेफ्टतिर हेर्नुहुन्छ।
सी को राइटसम्म सकिसकेका छौँ। सी को राइटसम्म सकिसके भनेको हेर्नुहोस् त सी पोइन्टसम्मको लोड सकिसक्यो हो। अब बाँकी बिचमा कुनै लोड छ र छैन। त्यसैले डी लेफ्ट गर्दाखेरि यो ट्रान्सफर भइसकेको थियो +0 द्याट इज इक्वल टु -11.1 किलोन्युटन। अब डी राइट गर्दा चाहिँ यो त तपाईँले ट्रान्सफर गर्नै पर्यो -11.1 किलोन्युटन। अनि अब डी राइट भनेको त डी पोइन्टमै लागेको लोडलाई हेर्ने हो तपाईँले। डी पोइन्टमै लागेको लोड भनेको कुन छ त अर्को 30 किलोन्युटनको डाउनवार्ड छ। त्यसैले -30 र यो गर्दा -41.1 आउँछ। अब ई पोइन्टमा जानुस्। ई पोइन्टको पनि लेफ्टमा है, डी को राइटसम्म सक्यौँ हामीले। अब ई को लेफ्टमा जाँदा यो डी को राइटलाई ट्रान्सफर गर्नै पर्यो -41.1 र अब ई को लेफ्टमा हेर्नुहोस् त डी को राइटसम्म हामीले सक्यो अर्थात् डी पोइन्टसम्मको त सकिसकेको छ। अब ई को लेफ्टतिर डी र ई को बिचमा केही लोड छ र छैन। त्यसैले +0 र यो गर्दाखेरि आयो -41.1 किलोन्युटन। अब ई को राइट गर्दाखेरि हामीले यो -41.1 किलोन्युटनलाई त यहाँ ट्रान्सफर गरिसक्छौँ -41.1 किलोन्युटनलाई। अनि ईमै लागेको लोड भनेको 61.1 किलोन्युटन जुन अपवार्ड छ पोजिटिभ, सो +61.1 किलोन्युटन। यो भनेको आउँछ हाम्रो भ्यालु 20 किलोन्युटन। ओके, र अब तपाईँले यो ई राइटलाई फेरि लेफ्टमा ट्रान्सफर गर्नु पर्यो समेसन अफ ई एफ लेफ्टमा। यहाँनिर 20 त ट्रान्सफर भइसक्यो राइटबाट। अब यफको लेफ्टतिर भनेको यफमा बसेर लेफ्टतिर हेर्ने ई को राइटसम्म आइसकेको छ 20 किलोन्युटन डाउनवार्ड छ। सो -20 इज इक्वल टु 0 एन्ड सियर फोर्स एट एफ राइट भनेको यसलाई त ट्रान्सफर गर्नै पर्यो 0। अनि राइट भनेपछि यफमै लागेको लोड केही छ र छैन, सो 0। ओके, यसरी हुन्छ सियर फोर्स क्यालकुलेसन। र लास्ट र फर्स्टको चाहिँ 0 आउनै पर्छ। अघि ए को लेफ्ट पनि 0 थियो, अहिले एफको राइट पनि हाम्रो 0 नै छ। अब यसमा ध्यान दिएर हेरौँ। यस्तो खालको क्वेसन जब तपाईँले देख्नुहुन्छ, यस्तो खालको क्वेसन देख्नुहुन्छ भने सियर फोर्समा यस्तो खालको क्वेसन भन्नाले यहाँ युभिएल युडिएल पोइन्ट लोड छ। सियर फोर्स गर्दाखेरि यदि तपाईँले कतै युबिएल देख्नुहुन्छ भने चाहिँ यो युबिएलको केसमा चाहिँ तपाईँले मिडको भ्यालु पनि निकाल्नुपर्ने हुन्छ है, बिचको भ्यालु पनि निकाल्नुपर्ने हुन्छ। यो चाहिँ रुल हो। त्यही भएर मैले यहाँ के गरेको छु, सियर फोर्स एट इएफको मिड पनि निकालेको छु। इएफको मिड भनेको यहाँ हेर्नुहोस्, यो इएफको मिडसम्म आउनु पर्यो। तपाईँ मिडसम्म आउनु भनेको हेर्नुहोस् त कुन कुन लोड आउँछ यहाँ। इएफको मिडसम्म आउनु भनेको फ्री बडी पट्टि डायग्राममा 20 आउँछ, आरबिओ आउँछ, यो 20, यो 40, यो 30 आउँछ। त्यस पछाडि यो आरइवाई पनि आउँछ हैन। अनि मिडमा भनेको यो मिडको इन्टेन्सिटी हेर्नुहोस् त, मिडको यो युबिएल जति छ नि यो युबिएल पनि आउँछ। अब अहिले यहाँ सियर फोर्स हेरे हो, मोमेन्ट होइन। त्यही भएर यो 20 चाहिँ तपाईँले मतलब गर्नु परेन सियर फोर्समा है। अब सियर फोर्स एट इएफ मिड निकाल्दा चाहिँ -20 यहीँ छ, -20 -40 -30 +68.9 +61.1 गरेँ मैले। अब यो इन्टेन्सिटी मिड इन्टेन्सिटी हामीलाई चाहिने हो हैन। मिड इन्टेन्सिटी यो 20 किलोन्युटन यसको पोइन्ट लोडमा कन्भर्ट गरे हो, यसमा नजानुस्। अब मिड इन्टेन्सिटी निकाल्नलाई हेर्नुहोस् त, यो युबिएल हो भने युबिएलको हामीसँग फुल 20 किलोन्युटन इन्टेन्सिटी, म्याक्सिमम इन्टेन्सिटी यसको 20 किलोन्युटन हो। अब मिड इन्टेन्सिटी निकाल्नलाई हेर्नुहोस् त, यो 20/2 हामी सिमिलर ट्रायंगल युज गर्छौँ र मानौँ मिड इन्टेन्सिटी x छ भने 20/2 इज इक्वल टु x/1 यो गरेर हामीले x इज इक्वल टु 10 किलोन्युटन पर मिटर भेटायौँ। यो मिड किन गरेको भन्ने कुरा पछि थाहा पाउनुहुन्छ। यो डायग्राममा हामीले यो बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम गर्दाखेरि यो चिजहरू आउँछ, त्यसको लागि हामीले निकालिराख्ने हो। सो यो भयो सियर फोर्स क्यालकुलेसन। र अब चाहिँ हामी जान्छौँ बेन्डिङ मोमेन्ट क्यालकुलेसनतर्फ। सो बेन्डिङ मोमेन्ट क्यालकुलेसनमा पनि अब त्यही नै हो। सबैभन्दा पहिला तपाईँले लेफ्टदेखि राइट जाने नै हो। अब सियर फोर्समा लेफ्टदेखि राइट गइसकेपछि बेन्डिङ मोमेन्टमा पनि यु गो फ्रम लेफ्ट टु राइट एन्ड क्लकवाइज पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ है। र यसमा चाहिँ हामी सियर फोर्समा जस्तो ए लेफ्ट राइट बी लेफ्ट राइट गर्दैनौँ, जस्ट पोइन्टमा कन्सर्न हुन्छौँ। अर्थात् बेन्डिङ मोमेन्ट एट ए हेरौँ, बेन्डिङ मोमेन्ट एट ए इक्वल टु 0 हुन्छ। यसमा बेन्डिङ मोमेन्ट ए र एफमा चाहिँ जहिले पनि 0 हुन्छ, तपाईँ त्यसमा कन्फ्युज भइराख्नु पर्दैन। र अर्को बेन्डिङ मोमेन्ट एट बी, अब तपाईँ बीमा बसेर लेफ्टतिर हेर्नुहोस् र लेफ्टतिरबाट आएको लोडहरूले अब क्लकवाइज मोमेन्ट दिने लोडहरूलाई चाहिँ हामी पोजिटिभ लिन्छौँ, एन्टी क्लकवाइज नेगेटिभ। यहाँ 20 ले के दिइरहेछ हेर्नुहोस् त, क्लकवाइज दिइरहेछ 20/1, सो सरी यहाँ 20/1 ले एन्टी क्लकवाइज दिइरहेछ, सो -20/1 द्याट इज -20 किलोन्युटन। ओके, -20 किलोन्युटन। बेन्डिङ मोमेन्ट एट सी, अब सी पोइन्टमा बस्नुहोस् र लोडहरू हेर्नुहोस् 20, 68 र 20। 20 ले एन्टी क्लकवाइज, 68.9 क्लकवाइज, 20 ले एन्टी क्लकवाइज। सो you have bending moment at C here 20 negative 20 and positive 68.9 यो भ्यालु आउँछ यति। त्यस पछाडि डी पोइन्टमा चाहिँ यहाँ एउटा सेल्फ मोमेन्ट भएको हुनाले यस्तो सेल्फ मोमेन्ट भएको ठाउँमा चाहिँ हामी लेफ्ट र राइट गर्छौँ है। यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि यस्तो सेल्फ मोमेन्ट आउँछ भने सेल्फ मोमेन्ट आएको ठाउँमा चाहिँ हामीले लेफ्ट र राइट गर्नुपर्छ मोमेन्टको केसमा। त्यही भएर सबैभन्दा पहिला म बेन्डिङ मोमेन्ट डी लेफ्ट गर्छु। बेन्डिङ मोमेन्ट डी लेफ्ट गर्नुको अर्थ तपाईँ यो डीमा बस्नुहुन्छ अनि लेफ्टतिर हेर्नुहुन्छ, यो प्रत्येक लेफ्टतिर आएको लोडहरूले यहाँनिर दिने मोमेन्ट 20 किलोन्युटनले
एन्टी क्लकवाइज, आरबिओले क्लकवाइज, 20ले एन्टी क्लकवाइज, 40ले एन्टी क्लकवाइज। यसको डिस्टेन्सहरू यो पोइन्टसम्मको डिस्टेन्सहरू तपाईँले हेर्न सकिहाल्नुहुन्छ। त्यो गर्दाखेरि हामी यहाँ भेटाउँछौँ डी लेफ्टको भ्यालु 35.6 किलोन्युटन मिटर। ओके, सो डी राइटमा जानुहोस्। अब डी राइटमा जाँदा चाहिँ यो सियर फोर्सको जस्तो लेफ्टको भ्यालुलाई तपाईँ यहाँ ट्रान्सफर गर्नुहुन्छ 35.6 र यही डी पोइन्टमा लागेको मोमेन्ट हेर्नुहुन्छ। हेर्नुहोस् त के मोमेन्ट लागिरहेछ, 20 किलोन्युटन मिटरको क्लकवाइज मोमेन्ट लागिरहेछ। सो हाम्रो त क्लकवाइज पोजिटिभ हो, त्यही भएर +20, यो गर्दा 55.6 किलोन्युटन मिटर। अब तपाईँले हेर्नु पर्यो ई पछि एफ, बेन्डिङ मोमेन्ट एफ भनेको चाहिँ जहिले पनि 0 नै हो, त्यसमा तपाईँहरू ढुक्काउनु भए हुन्छ, त्यो 0 नै आउने हो है। र यो भयो हाम्रो सियर फोर्स क्यालकुलेसन र बेन्डिङ मोमेन्ट क्यालकुलेसन। यस पछाडि चाहिँ हामी बेन्डिङ मोमेन्ट डायग्राममा जान्छौँ र सियर फोर्स डायग्राममा जान्छौँ। र आज र त्योभन्दा पनि अगाडि सियर फोर्समा हामीले अघि यहाँ जस्तो युबिएल छ भने यसको मिड इन्टेन्सिटी निकाले जस्तै यसमा बेन्डिङ मोमेन्टमा पनि हामीले युडिएल र युबिएल दुइटैमा मिडको पनि भ्यालुहरू निकाल्नुपर्ने हुन्छ। युडिएल र युबिएल दुइटैको केसमा हामीले मिडको भ्यालुहरू निकाल्नुपर्ने हुन्छ, अनि मात्रै हामी सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राममा जानुपर्ने हुन्छ। र त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। र अहिलेको लागि चाहिँ यति गरौँ। र आज हामीसँग यो क्वेसन थियो, यो क्वेसन अनुसार मैले यसको फ्री बडी डायग्राम बनाएँ। फ्री बडी डायग्राम बनाइसकेपछि मैले यहाँ युडिएलको कन्सन्ट्रेसनहरूलाई युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गरेँ, युबिएललाई पोइन्ट लोडमा कन्भर्ट गरेँ। यो कन्भर्ट गर्ने कसरी रहेछ भन्ने कुरा यहाँ तपाईँहरूले हेर्नुभयो। त्यस पछाडि मैले यहाँ सपोर्ट रियाक्सन क्यालकुलेसन गरेँ, समेसन एफएफएक्स इक्वल टु 0, समेसन एफएफवाई इक्वल टु 0 र बेन्डिङ मोमेन्ट इक्वल टु 0 गरेर। र त्यो क्यालकुलेसन गरिसके पछाडि मैले सपोर्ट रियाक्सनहरू पत्ता लगाएँ। सपोर्ट रियाक्सन पत्ता लगाइसकेपछि यो मैले यहाँ लेखेको छु, यसरी सपोर्ट रियाक्सनहरू पत्ता लाग्यो। र सपोर्ट रियाक्सन पत्ता लागिसकेपछि हामी गयौँ सियर फोर्समा। सियर फोर्सहरू पत्ता लगाउँदाखेरि तपाईँले प्रत्येक पोइन्ट अफ कन्सर्नमा लेफ्ट राइट गरेर हेर्नुपर्ने रहेछ। यो कुरा हामीले थाहा पायौँ। र यो सियर फोर्समा चाहिँ यो युबिएल भएको ठाउँमा हामीले मिड इन्टेन्सिटी, मिडमा पनि यसको भ्यालु है, सियर फोर्स मिड पनि कति हुन्छ भनेर यहाँनिर क्यालकुलेसन गरेका छौँ। र त्यो गर्दा तपाईँले यो युबिएल युनिफर्मली भ्याराइङ लोड हो भनेदेखि यसरी ट्रायङ्गुलर भेरिएसन हुन्छ र यो भ्यालु यहाँनिर पत्ता लगाउनु पर्ने हुन्छ। सो यो चाहिँ भयो हाम्रो सियर फोर्स भ्यालु एट इएफको मिडमा। र त्यस पछाडि हामीले बेन्डिङ मोमेन्ट क्यालकुलेसन गऱ्यौँ। बेन्डिङ मोमेन्ट क्यालकुलेसनमा पनि लेफ्ट टु राइट नै गरेँ मैले। लेफ्ट टु राइट, क्लकवाइज पोजिटिभ र एन्टी क्लकवाइजलाई मैले नेगेटिभ भने र यो भ्यालुहरू मैले निकाल्दै गएँ। र यो प्रत्येक पोइन्ट अफ कन्सर्नको भ्यालु निक्लिसके पछाडि चाहिँ यसको मिडमा पनि हामीले भ्यालुहरू निकाल्नुपर्ने हुन्छ। जस्तो यहाँ एबीमा हामीसँग युडिएल छ, त्यसैले एबीको मिडमा बेन्डिङ मोमेन्ट कति हुन्छ, बीसीको मिडमा बेन्डिङ मोमेन्ट कति हुन्छ र एएफको मिडमा बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर पनि निकाल्नुपर्ने हुन्छ, अनि मात्रै हामी डायग्राममा जान्छौँ। सो अहिलेको पार्ट यो 3 को फर्स्ट पार्टलाई चाहिँ यति गरौँ। त्यस पछाडि हामी सेकेन्ड पार्टमा चाहिँ यसको यो मिडको भ्यालुहरू निकालेर यसको सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम पनि बनाउँछौँ। तबसम्मको लागि तपाईँहरूले पनि यसलाई नोट गरेर यो प्र्याक्टिस गर्नुहोस् र एउटा डायग्राम बनाएर हेर्नुहोस् र तपाईँहरूको र हाम्रो डायग्राम कतिको म्याच हुँदो रहेछ हामी हेरौँला। ठिक छ, यदि भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक गरिदिनुहोस्, मन पर्दैन भनेदेखि डिसलाइक गर्दा पनि हुन्छ, केही छैन। र च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि तपाईँहरूलाई मैले राखेको नयाँ नयाँ भिडियोहरूको जानकारी प्राप्त भइरहोस्। र अब सेकेन्ड पार्टमा चाहिँ हामी यसैलाई कन्टिन्यू गर्छौँ। पार्ट 3 को सेकेन्डमा हामी यही न्युमेरिकलको कन्टिन्युएसन गर्छौँ, सियर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम। सो अहिलेलाई यति। थ्याङ्क यू भेरी मच, टेक केयर।